यसपालिको दसैँमा अब सँगै नभए पनि अब फेरि अर्को साल आउने एउटा बाचाको साथ बाउ आमालाई सम्झाएर बालबच्चालाईदेखि लिएर होइन भोलिको उनीहरूको सुनौलोको भविष्यको लागि अब दुःख गर्न जाँदैछु। घर परिवारसँग चाडबाड मनाउनु त कसलाई रहर हुँदैन र होइन जानु पऱ्यो के गर्नु। दसैँको चाडबाड छोडेर हामी विदेश जानु बाध्य छौँ। अब सरकारले चाहिँ यसमा अलिकति यस्तो दसैँको मुखमा टाढो टाढो भएर त भएको मान्छे त आएर चाहिँ दसैँ मान्नुपर्ने स्थितिमा अब यसरी अब विदेशिनु परेको छ छोराले होइन। अब नेपालमा गरौँ भन्ने गर्न नखोजेको होइन, गर्न खोजेको केही छैन। अब सरकारको तर्फबाट पनि केही सहयोगहरू मिलेन। छोरा मान्छे भएर अलिकति दरो मुटु मात्रै बनाएर बसेको हो, नत्र त यो देखाउनु पऱ्यो भने त हाम्रो एक्लै भएर पनि स्ट्रगल गरिरहेको हुन्छ तर उसलाई साथ सपोर्ट भन्ने छैन अनि अन्तिममा जाने हामीले त्यही हो, परदेशै हो। राम्ररी चाडबाड पर्व मनाउनु नजिकै गरेको छ होइन, बाहिर अब जाने त जानै परेको होइन, घरमा बस्ने राम्ररी मनाउनु सबैले नै धेरै रहर थियो नि। अब दसैँ भन्ने कुरो अब मानिन्छ, अब चाहिँ अब आउँछ मानिन्छ होइन। अब हामीलाई पनि रहर त थिएन नि त जाने, हामीलाई नजिकै गरेको चाडपर्व छ, यहीँ बस्ने मनाउने रोजगार भयो यहीँ काम गर्ने त्यो सिचुएसनै छैन क्या हाम्रो सरकारबाट। अहिले हेर्नुहोस् दरो मुटो गरेर होइन केही कमाएर ल्याउला छोराले, अब होइन अब बाबुआमाको बुढेसकालमा चाहिँ केही गर्ला कि भन्ने आशाले चाहिँ दरो मुटो गरेर यो मनलाई चाहिँ ढुङ्गा जस्तो साह्रो बनाएर बिदाई गर्नु परेको अवस्था छ। चाडपर्वको बेला मानिसमा अनेकौँ रहर छ, खुसीको उमङ्ग र पारिवारिक मिलनमा छुट्टै रमाइलो हुने आशा छ, तर यी सबै कुराभन्दा अलि पर बाध्यता छ। गाउँघरमा दसैँको रौनक छाइरहँदा कैयौँ बाबाआमाका छोराहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निधारमा रातो टिका, घाँटीमा खादामाला देशको झन्डा, हातमा पासपोर्ट, झोलाभरि सपनाको भारी बोकेर यो देश छोड्ने पर्खाइमा बसिरहेका छन्। देश छाड्ने बेला समेत कोही एक्लै छन् त कोही बाबाआमाको साथमा छन्। चाडबाडको बेला अब किन रिक्स लिएर बालबच्चा लिएर आउनु भनेर म एक्लै आएँ, अब बिछोडको छडमा अलिक गाह्रो पनि हुन्छ त्यही भएर। उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, उहाँ मेरो मम्मी हुनुहुन्छ, मेरो सानो छोरो छ, अब सानो छोरोलाई अहिले छोडेर जानलाई पनि अहिले यति मन दुखेको छ कि होइन, त्यो त आफूलाई मात्रै थाहा हुन्छ। दसैँको बेला परिवारसँगै बसेर रमाइलो गर्ने, बाबाआमाको हातको रातो टिका लगाउने, आशिष थाप्ने, साथी सङ्गीसँग देउसी भैलो खेल्ने रहर छ। घर परिवारसँग चाडबाड मनाउनु त कसलाई रहर हुँदैन र होइन जानु पऱ्यो के गर्नु। दसैँको चाडबाड छोडेर हामी विदेश जानु बाध्य छौँ, अब सरकारले चाहिँ यसमा अलिकति तर एक साग खान, परिवार पाल्न र आफ्नो सन्तानको उज्जवल भविष्यको सपना साकार पार्न देश छोड्न बाध्य भएका छन्। यसपालिको दसैँमा अब सँगै नभए पनि अब फेरि अर्को साल आउने एउटा बाचाको साथ बाबुआमालाई सम्झाएर बालबच्चालाईदेखि लिएर होइन भोलिको उनीहरूको सुनौलोको भविष्यको लागि अब दुःख गर्न जाँदैछु। आज हामीले यिनै विषयलाई समेटेर एक रिपोर्ट तयार पारेका छौँ, हेर्नुहोस् यो रिपोर्ट। हजुरको शुभ नाम? यो चाहिँ तेज कुमार मगर। यति बेला तपाईँ निधारमा रातो टिका लाएर घाँटीमा नेपालको झन्डा बोकेर बस्नु एयरपोर्टमा बसिरहनु भएको छ, खासमा कुन देशको लागि छ तपाईँ? म रोमानिया जाँदैछु। के को लागि, के को सिलसिलामा जानुभएको? म चाहिँ काम गर्ने सिलसिलामा श्रम भन्नु न, कति वर्षको लागि, के को लागि भनेर एग्रिमेन्ट? खासमा दुई वर्षको छ, दुई वर्षको एग्रिमेन्ट छ, दुई वर्षको लागि। म यो लकडाउनभन्दा अगाडि कतार बसेको थिएँ, दुई वर्ष बसेँ, अनि बिचमा आएर फेरि यतै केही गरौँ भनेर लागेका थिएँ। अब त्यही हो, अब गाह्रो छ नेपालमा अहिले, त्यही नभएपछि अनि फेरि अब विदेशै जाँदैछु। अब दसैँको बेला, दसैँको चाडबाडकै छेउमा यसरी घर छोडेर, आफ्नो देश छोडेर, बाबाआमाको निधारमा लाउने रातो टिका छोडेर जाँदै हुनुहुन्छ, के भन्नुहोस्? अब त्यही हो, आफ्नो अब छोराछोरी बालबच्चाको भविष्यको लागि भनेर पनि अब दिनरात दुःख गरेर भए पनि यदि यो ठाउँसम्म अब जान अवसर मिलाएको छ त्यही भएर जाँदैछु। अब नेपालमा गरौँ भन्ने गर्न नखोजेको होइन, गर्न खोजेको केही छैन।
अब सरकार को तर्फबाट पनि केही सहयोगहरु मिलेन तपाईको त्यही हो अब त्यही कारणले अब देश छोड्न बाध्य भयो घरमा मेरो बुवा मम्मी अनि मेरो श्रीमती अनि एउटा छोरा छ 6 वर्षको छोरा छ अब त्यही हो हजुर अब यसपालिको दसैँमा अब सँगै नभए पनि अब फेरि अर्को साल आउने एउटा बाचाको साथ बाउ आमालाई सम्झाएर बालबच्चालाईदेखि लिएर होइन भोलिको उनीहरूको सुनौलोको भविष्यको लागि अब दुःख गर्न जाँदैछु अब तपाईँको यो भिडियो हेरेर पनि कतिजनाले चाहिँ आफूले आफूलाई भनौँ न हो कमजोर साबित गर्नुभयो होला म पनि विदेशमा छु भनेर उहाँहरूलाई चाहिँ हौसला दिनको लागि आफूले आफ्नो बलियो बनाउनको लागि के भन्न चाहनुहुन्छ परदेशमा हुनुहुन्छ नेपालीहरूको लागि अब नेपालीहरूको अब नेपालमा रहेर पनि युवाहरूको लागि गर्न खोज्ने युवाहरूको लागि पनि केही साथ सहयोग केही छैन यहाँ तपाईँको नेपाल यहाँको गभर्मेन्ट पनि त्यही टाइपको छ होइन अब केही गरौँ भनेर एउटा युवा विदेशबाट फर्किन्छ भने त्यसलाई कसैले वास्ता गरिरहेको हुँदैन क्या उसले आफू एक्लै भएर पनि स्ट्रगल गरिरहेको हुन्छ तर उसलाई साथ सपोर्ट भन्ने छैन अनि अन्तिममा जाने हामीले त्यही हो परदेशै हो त्यही कारणले गरेर हिँड्नु हुँदैछ मेरो साथी छ साथी आउनु भएको थियो अनि आफन्त यहाँ दिदीहरू हुनुहुन्थ्यो मेरो दिदीहरू फुपूको छोरीहरू बुहारीहरू आउनुभएको थियो घरबाट त कोही आउनु भएन तपाईँको यो बिचमा पहिरो पनि गयो अब चाडबाडको बेला अब किन रिक्स लिएर बालबच्चा लिएर आउनु भनेर म एक्लै आएँ अब बिछोडको छडमा अलिक गाह्रो पनि हुन्छ त्यही भएर यो यो क्षणलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ अन्तिम क्षण छ होइन छोडेर जानु परेको छ अब छोराछोरीलाई आफ्नो छोड्ने ठाउँसम्म ल्याउँ भन्दा पनि सडक अवरुद्ध छ हो चाडपर्वको बेला यस्तो छ नेपालको यस्तो अवस्था गरौँ गरौँ भने नि केही गर्न सकिया छैन नगरौँ भने नि बाध्यता छ छोडेर जाने होइन अब जे अहिलेको हामीले मैले यो दुःख गर्दै गर्दा भोलिको दिनमा मेरो छोराछोरीले यो दुःख भोग्नु नपरोस् काम गर्नको लागि पैसाको लागि परदेश जानु नपरोस् विदेश जानु नपरोस् छोराछोरीलाई राम्रो शिक्षा दिएर एट यही आफ्नै देशमा केही गरोस् भन्न चाहन्छु त्यही हजुरको शुभ नाम मेरो चाहिँ मोहन सुनवार यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होइन घाटीमा नेपालको झन्डा बोक्नु भएको छ खादावाला लाउनु भएको छ नेतारमा रातो टिका छ पक्कै पनि विदेश जानको लागि होला हजुर हो कुन देशको यात्रा हो मेरो रोमानियासम्म हो सर कति भयो त अनि यो रोमानिया जानको लागि प्रोसेस थाल्नु भएको एक वर्षै भयो अलिक बढ्ने भयो अब अहिले दसैँको चाडबाडको बेला आफ्नो देश छोडेर बा आमालाई छोडेर विदेश जाँदै हजुर त्यो अहिले त अब छोडेर जानु पऱ्यो बाध्यता छ नि त अहिले देशमा रोजगार छैन होइन के गर्ने अब घर परिवारसँग चाडबाड मनाउनु त कसलाई रहर हुँदैन र होइन जानु पऱ्यो के गर्नु घरमा को को हुनुहुन्छ नि मम्मी बाबा छोरा दुइटा छन् होइन श्रीमती अब दसैँको बेला बा आमालाई छोडेर छोराछोरीलाई छोडेर जानु परेको छ आफ्नो जीवनसँगी श्रीमतीलाई छोडेर जानु परेको त्यो क्षणलाई कसरी सम्झिन चाहनुहुन्छ धेरै दुःख महसुस गरेर सम्झिन्छु नि त्यस्तो छ दुःखै छ बा आमाले त भन्नुभएको थियो होला पक्कै पनि यो योचोटिको दसैँ मना दसैँ मनाएर जाँदा हुन्छ कि एकदम भन्नुभएको थियो नि अब टिकट सार्न मिल्दैन के गर्नु होइन वर्किङमा हो हामी अब स्टुडेन्टमा भए पो सार जान मिल्यो होइन त्यस्तो छ कति वर्षको लागि एग्रिमेन्ट 2 वर्षको एग्रिमेन्ट हो हाम्रो योभन्दा अगाडि चाहिँ कुनै देश जानुभएको थियो म गएको मलेसिया ओमन अब अहिले चाहिँ तपाईँलाई त्रिभुवन विमानस्थलमा चाहिँ छोड्नको लागि को को आउनु भएको छ भाइ बहिनीहरू आउनुभएको उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब के भन्नु राम्ररी चाडपाड पर्व मनाउनु नजिकै गरेको छ होइन बाहिर अब जाने त जानै परेको होइन घरमा बस्ने राम्ररी मनाउनु सबैले नै अहिले कतिले चाहिँ देशमै अवसर छ देशमै केही गरौँ भन्नुहुन्छ तर पनि तपाईँ चाहिँ बाध्यताले भन्नु सबैजना त बाध्यता कतिले बाध्यताले तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ बाध्यताले नै हो सर यहाँ रोजगार त यहाँ के छ भने तपाईँको पहुँच र पावर चाहिन्छ जेमा पनि जाहिर खानालाई अहिले हेर्नुहोस् त्यो भएर चाहिँ हामी जस्ता सोझा सादाले जाहिर खाना पाइँदैन जहाँ पनि आफ्ना मान्छे नै घुसाउने हुन् ब्याकग्राउन्डमा मान्छे चाहियो त्यो कारणले चाहिँ हामी त जानै पऱ्यो बाध्यता त्यो हो अहिलेको समयमा चाहिँ देश छोडेर जाने कतिपय विदेशमा गएको नेपाली नागरिकहरू पनि म चाहिँ योचोटि देशमै हुन पाए हुन्थ्यो गाउँ जान पाए हुन्थ्यो भन्ने हुन्छ तर तपाईँ चाहिँ देश छोडेर जाँदैन होइन के हुन्छ अब होइन भने त मैले सर बाध्यता छ जानु पऱ्यो त होइन अब हामीलाई पनि रहर त थिएन नि त जाने हामीलाई नजिकै गरेको चाडपर्व छ यहीँ बस्ने मनाउने रोजगार भयो यहीँ काम गर्ने त्यो सिचुएसनै छैन क्या हाम्रो सरकारबाट अहिले हेर्नुहोस् के अपेक्षा गर्नु हामी जसरी कुनै हामीभन्दा पछिल्लो पिँढीले जान नपरोस् भन्ने अपेक्षा हो
हजुरको शुभ नाम? मेरो शुभ नाम चाहिँ विमल गुरुङ पर्यो, सिन्धुपाल्चोक बसाइ हो मेरो। हालै चाहिँ हामी चाबेल बस्थ्यौँ, त्यो चाबेलको अन्तर्गतले चाहिँ अब विदेश प्लान हुने विचारले हिँडेको हामी। कुन देशको लागि यात्रा हुने तपाईँ? हामी चाहिँ यही हो, अब नर्मल्ली अब ठुल्ठुलो देश जान सकेनौँ, अब त्यस्तै अब नेपालको परिस्थिति र उपभेषले गर्दाखेरि चाहिँ हामी रोमानियातर्फ प्रस्थान हुन लागेको हो। तपाईँले दसैँको मुखमा चाडबाडको छेउमा योचोटि चाहिँ कतिपय नेपालीहरूले चाहिँ यो बेला चाहिँ म गाउँमै हुन पाएँ हुन्थ्यो, गाउँमै चाड मनाउन पाएँ हुन्थ्यो भन्नुहुन्छ, तपाईँ चाहिँ देश छोडेर आफ्नो बाबामालाई छोडेर विदेश जाँदै हुनुहुन्छ नि? अब त्यो अब नेपालको परिवेश अब हाम्रो सरकारी अब नियम नीति अलिकति राम्रो स्ट्रङ नभएको खण्डमा चाहिँ हामी यसरी विदेश प्लान गर्न बाध्य भएको छौँ। अब जस्तो कि हामी अब यहीँ नेपालमा पनि केही गरेर खाऊँ भनेर बस्दाखेरि चाहिँ अलिकति हामीलाई सन्तुष्टि नहुने, अब कुनै ठाउँमा पनि एक लागत लगाएर हामी काम गर्न नसक्ने स्थितिमा चाहिँ हामी विदेश प्लान हुन लागेको छौँ, किनकि अब दसैँको चाडबाड छोडेर हामी विदेश जानु बाध्य छौँ। अब सरकारले चाहिँ यसमा अलिकति हेरेर बुझेर आफ्नो चाडबाडमा यसरी विदेश जाने बाध्य नहोस् भन्ने चाहिँ म सूचना दिन चाहन्छु। हजुरको चाहिँ घरमा को को हुनुहुन्छ? मेरो घरमा अब हामी अहिले मम्मी बुबा हुनुहुन्छ, हजुर उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, उहाँ मेरो मम्मी हुनुहुन्छ, मेरो सानो छोरो छ, अब सानो छोरोलाई अहिले छोडेर जानलाई पनि अहिले यति मन दुखेको छ कि होइन, त्यो त आफूलाई मात्रै थाहा हुन्छ। यो वर्षको चाड अब त दसैँ आइरहेको छ, अब लगभग अब दुई चार दिन नै दसैँ नै छ, यो बेला सँगै छोरासित बस्छौँ, बुवा आमाको हातको टिका लगाउन पाउँ भन्ने कतिपयको त चाहना हुन्छ नि त, तपाईँलाई पनि रहर थियो होला होइन, यो खुसियालीको क्षण सँगै बनाऊ, सँगै सबैसँग मिलेर बनाऊ भन्ने थियो होला, कतिको भक्का नै हुन्छ? अब त्यो चाहिँ अब छोरा मान्छे भएर अलिकति डर मुटु मात्रै बनाएर बसेको हो, नत्र त यो देखाउनु पऱ्यो भने त हाम्रो हनुमानजीले जसरी छाती चिरेर देखाउँथ्यो म त्यसरी नै देखाइदिन्थेँ उहाँहरूलाई प्रेम कस्तो हो के हो, अनि यति पीडा छ कि मनमा चाहिँ, तर पनि अब बाध्यताले जानै पर्ने हुन्छ, यही हो हजुर अब के गर्नु। आमा के भन्नुहुन्छ तपाईँ छोरालाई छोड्नको लागि? अब दसैँको मुखमा अब मन अलिक बाँधेर नै उसलाई विदेश पठाउँदै छु म, अलिकति हाम्रो स्थितिहरू त अब यहाँनिर अलिक कमाएर नपुग्ने, बच्चाहरू पढाउनु पऱ्यो बढाउनु पऱ्यो होइन, अब अलि त्यो हामी पनि त बुढो अवस्था भयो, उनीहरूलाई पनि अलिकति कमाउनुलाई यसो जाऊ छोरा भन्ने मन त्यही चाहना हो मेरो चाहिँ। त्यही त अब तपाईँले पनि सानै उमेरदेखि लिएर ललाई फकाई गरेर खाएर ठुलो बनाउनु भयो, बुढेसकालमा चाहिँ छोरा सँगै होला कि भन्ने आश थियो होला, तर बुढेसकालमा पनि छोराले आफ्नो घर परिवार टार्नको लागि एक छाक खानको लागि देश छोड्नुपर्ने स्थिति छ नि त। हजुर त्यही हो, के भन्नुहुन्छ? अब त्यही त हो नि, अब नेपालमा धेरै कमाइ हुन्न, बच्चाहरू अब नाति छ उसलाई पढाउनु बढाउनुलाई अलिक गाह्रो छ, पहिलाको जस्तो स्थिति अलिक छैन अहिले, अलि नै गाह्रो छ क्या, त्यही भएर अब दसैँको मुखमा भने नि अब उसको यही बेलामा नै टिकट भयो अब बाबु भनेर अब आफूले मन बुझाएर नै पठाएर बाबु थियो होला नि त छोरोको, छोरोलाई टिका लाउन पाउनु आशीर्वाद दिनु, मलाई धेरै रहर थियो नि, अब दसैँ भन्ने कुरो अब मानिन्छ, अब चाहिँ अब आउँछ मानिन्छ होइन, धन्यवाद। बुवा छोरालाई छोड्नको लागि एयरपोर्टसम्म आउनु भएको छ, हजुर आफ्नो बुवाले अब बुढेसकालमा सँगै होस् छोरा भन्ने चाहन्छु, बुढेसकालको बेलामा नै छोरोको सहारा चाहिने बेला नि छोरा टाढा जाँदै हुन्छ, टाढा जा, यो क्षणलाई यो स्थितिलाई कसरी आफूले आफूलाई सम्हालिरहनु? यो ज्यादै दुःखको कुरा छ, एउटा कुरो त अब यो नेपालको होइन राष्ट्रिय चाड दसैँ जस्तो मुखमा अब दुई तिन दिनमा दसैँ आउँदैछ होइन, यस्तो दसैँको मुखमा टाढो टाढो भएर त भएको मान्छे त आएर चाहिँ दसैँ मान्नुपर्ने स्थितिमा अब यसरी अब विदेशिनु परेको छ छोराले होइन, अब यसको लागि चाहिँ अब यो अब धेरै अब व्यवस्थाहरू फेरियो होइन, व्यवस्था फेरियो तर अवस्था फेरिएको छैन, र यो जहिले सुकै योभन्दा धेरै अगाडि पनि यसरी अब नेपाली युवा युवतीहरू विदेशीकै थियो, अहिले पनि त्यो क्रम जारी नै छ, अब यो देशमा कुनै परिवर्तन ल्याउला कि भन्ने कुरो जस्तो पनि थियो, अवस्था फेरिएको छैन, दुःख छ छोरालाई यसरी दसैँको मुखमा अब
युरोपतिर यसरी पठाउनु पर्दा धेरै ज्यादै पीडा छ नि। अब आफ्नै देशमा हुँदा त ज्यानको सुरक्षा हुँदैन, कहाँ के हुन्छ होला, बच्चामा हुँदाखेरि छोरा केही होला कि भन्ने पीर, ठुलो हुँदाखेरि कतै केही होला कि भन्ने पीर, अब त देश छोडेर विदेश जाँदै हुनुहुन्छ कामको लागि, मनमा डर त पक्कै पनि भइ नै हाल्छ, भइहाल्छ। त्यही नै दसैँको क्षणमा सँगै रमाऊ, सँगै खेलौँ, सँगै रमाउने बेला यसरी छोडेर जानुपर्छ, यो क्षणलाई चाहिँ आफूले आफूलाई कसरी सम्हाल्नु भएको? यो अब डर मुटो गरेर होइन केही कमाएर ल्याउला छोराले, अब होइन अब बाबुआमाको बुढेसकालमा चाहिँ केही गर्ला कि भन्ने आशाले चाहिँ डरो मुटो गरेर यो मनलाई चाहिँ ढुङ्गा जस्तो साह्रो बनाएर विदाई गर्नु परेको अवस्था छ।